राष्ट्रीय स्वतन्त्र पार्टी समयले माग गरेर जन्मिएको राजनीतिक दल हो। अझ मैले स्पष्ट बोल्नु पर्दा हामी केही काम नभएर राजनीतिमा आएका होइनौ, भए भरका काम छोडेर राजनीतिमा आएका मान्छेहरू। त्यसैले हामी आम नागरिकको आशा र अपेक्षालाई जिउँदो राख्नको निमित्त आएका छौँ, पुरा गर्नको निमित्त आएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पार्टी सुरु भएदेखि र अहिले यहाँ म उभिन्जेलसम्म पनि यस पार्टीलाई लिएर भएका षड्यन्त्र, घेराबन्दी, टिका टिप्पणीहरू तपाईँको आँखा सामु छर्लङ्ग छ। एउटा जमात छ जो एउटा हातले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मलाई धारे हात लगाउँछ, अनि अर्को समूह छ जसले अर्को हात जोडेर हामीलाई ताली बजाउँछ, नमस्कार गर्छ र स्वागत गर्छ। फरक यही दुई हात छ, एउटा हात जो धारे लगाउँछ र अर्को समूह छ दुई हात जोडेर ताली बजाएर स्वागत गर्छ। हामीले ताली बजाएको आवाज सुन्ने हो, धारे हात लगाएकोतर्फ धेरै ध्यान दिने होइन। तर कहिलेकाहीँ कहिलेकाहीँ बाटोमा तगारोहरू आयो भने ती तगारोहरूलाई पन्छाउनु पनि पर्ने रहेछ कि भनेर महसुस गरेर नै मैले हिजो केही कुरा राखेको हो। हिजो अस्तिदेखि मैले केही कुराहरू भन्दै गएको छु कि घन्टीलाई बजाउन मात्र होइन, घन्टीले बजाउन पनि मिल्छ। मैले यस हकमा भनेको छु, मैले घन्टीले बजाउन मिल्छ भन्नुको अर्थ घन्टीले हिर्काउने भन्न खोजेको होइन, यसलाई पनि गलत अर्थमा नलिनु होला। अब घन्टीले पनि प्रतिकार गर्नुपर्छ, त्यो प्रतिकार भनेको सैद्धान्तिक रूपमा प्रतिकार र विभिन्न वाद विवादमा प्रतिकारको कुरा हो। मुद्दा मामिला मात्रै गरेर हिँड्ने हो भने मुद्दा मामिला गर्ने काम हामीले पनि गर्न सक्छौँ, तर हामी हाम्रा लागि आएका मुद्दाहरूका लागि उठेका होइनौँ, नेपाली जनताको मुद्दाका लागि उठेका हौँ। त्यस कारणले हामी नेपाली जनताको मुद्दालाई आफ्नो मुद्दा बनाएर हिँडेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म एउटा सानो उदाहरण दिन चाहन्छु। यो छोटो यात्रामा हामीमाथि कयौँ प्रहारहरू हुँदा पनि ती प्रहारहरूलाई छल्दै छल्दै आज यहाँ यसरी तपाईँहरूसँग आँखामा आँखा जुडाएर हेर्ने हैसियतमा उभिएका छौँ, र हामी यो हैसियत जीवनभर राख्नेछौँ। आम नागरिकसँग आँखा जुडाउने हैसियत गुमाएको दिन त्यो नेताले आफ्नो सर्वस्व गुमाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताले, राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताले आम नागरिकसँग आँखामा आँखा जुडाएर हेर्ने जुन साहस छ त्यो कहिले पनि गुमाउने छैन, म वचनबद्धता प्रकट गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले छोटो समय सरकारको अनुभव गऱ्यौँ, त्यो छोटो समयमा हामीले कसरी काम गऱ्यौँ यहाँहरू समक्ष जानकारी नै छ। हामीले स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्ने थियो, स्वास्थ्य क्षेत्रमा त्यो स्वास्थ्यको सुविधा आम मान्छेले धान्न सक्ने किसिमको स्वास्थ्य सुविधा आम मान्छेलाई उनको पहुँचमा पुर्याउने उद्देश्य बोकेर हामी तपाईँको घर दैलोमा भोट माग्न आएका थियौँ, र हामीले तपाईँले जिताएर पठाउनु भएकी डाक्टर पुष्पा कार्कीलाई स्वास्थ्य राज्य मन्त्री बनायौँ। यो क्याबिनेटका लागि, सरकारका लागि योभन्दा राम्रो उपस्थिति अरू के हुन सक्थ्यो र हामीले तपाईँको आवाज सुन्यौँ, हामीले हिजो भोट माग्दा जे भनेका थियौँ त्यही नै हामीले गर्यौँ। हामीले शिक्षा मन्त्रालय ल्यायौँ किनकि आम नागरिकको पहुँचमा शिक्षा पुगेन भने शिक्षामा विभेद हुन्छ। धनीका छोराछोरीले महँगा राम्रा स्कुलहरूमा पढ्न पाउने अनि गरिबका छोराछोरीहरूले सामुदायिक विद्यालय जानुपर्ने, सरकारी विद्यालय पढ्नुपर्ने, यस्तो विभेद 21 औँ शताब्दीमा हामीलाई स्वीकार्य छैन। हाम्रो बापको जवाब पछि दिउँला, हाम्रो सिद्धान्तको जवाब दिँदै गरौँला, तर नेपाली जनताले बिरामी पर्दाखेरि खल्तीमा पैसा चेक गरेर उहाँ अकाउन्टमा कति पैसा छ भनेर चेक गरेर उपचार गर्न जाने होइन, निर्धक्कसँग अस्पताल जाने, उपचार गर्ने, पैसा हुनेले तिर्ने, नहुनेको सरकारले तिर्ने, यस्तो नीति बोकेर हामी आयौँ। आज पनि दुर्गम गाउँमा, गरिब बस्तीहरूमा, दलित बस्तीहरूमा साना साना बालबालिकाले राम्रो शिक्षा पाएका छैनन्, त्यो अधिकारबाट उनीहरू वञ्चित भएका छन्। हाम्रो सिद्धान्तको गफ पछि गएर छाँदै गरौँला, तर ती बालबालिकाहरूलाई राम्रो विद्यालय पढाऊ, राम्रो शिक्षा दिन सकौँ, अनि हामी सिद्धान्तको गफ छाँटौँला भनेर हामीले आफ्ना सिद्धान्तहरूका कयौँ विवादहरूलाई थाँतिराखेका छौँ, भुलेका होइनौँ। हामी गर्छौँ कुरा, तर राष्ट्रको आवश्यकता, समाजको आवश्यकताले खुलेको पार्टी भएको हुनाले पहिला के गर्ने पछि के गर्ने भन्ने कुराको चेकलिस्ट राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ, हामी चेकलिस्ट अनुसार काम गर्छौँ। समाजले दिएको चेकलिस्ट, तपाईँले मत हाल्दाखेरि दिनुभएको चेकलिस्ट, र हाम्रो चेकलिस्टमा सबैभन्दा माथिल्लो नम्बरमा, एक नम्बरमा रहेको कुरा हो भ्रष्टाचारको अन्त्य, जो एक नम्बरमा छ, नम्बर 1। यसलाई एक नम्बरमा राखेका छौँ। तपाईँ
चुनावमा हामी जादा घर घरमा जादा फूल दिदै गर्दा माला लगाइदिदै गर्दा अबीर दल्दै गर्दा खावा लगाइदिदै गर्दा भन्नु भएको छ बाबु यो भ्रष्टहरुलाई नछोड्नु भ्रष्टाचारीलाई जेल पोख्नु तपाईले भन्नु भएको छ डाक्टर तसिमाले पनि त्यही भन्नु भएको मलाई पनि त्यही भन्नु भएको 21 जना हाम्रा सांसदहरुलाई तपाईले त्यही भन्नु भएको हाम्रो मूल काम भ्रष्टाचारको जरो उठाउनु हो पहिलो नम्बरमा भ्रष्टाचार भन्के नै हो त्यसपछि अरु चीजहरु आउँछ गर्छौं हाम्रो चेकलिस्टमा भएका सबै काम गर्छौं तर जति भोक लागे पनि थाल खान सकिन्न गास गास खाने हो पहिलो गास भ्रष्टाचार बन्द हो यसैले हामीले मूल मुद्दा मानेका छौं उपस्थितमा बोलाउँछु भाइबहिनीहरू अहिले नकली भुटानी शरणार्थी प्रकरणमा देशीका नाम देखेर कसैलाई लागेको होला वाह क्या हाई प्रोफाइल कतरा कतरा मान्छे समातिए भन्ने लागेको होला म भन्छु अहिले देखिएका नेताहरू जो ठूला भनिएका नेताहरू जो समातिए ती भ्रष्टाचारका जरा होइन ती भ्रष्टाचारका आगा मात्रै हो जरासम्म पुग्न सकेकै छैन जरासम्म पुग्न सकेको छैन र जरासम्म पुगोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले अब संसदमा आवाज उठाउन थालिसक्यो केही दिन अगाडि तपाईँले हेर्नुभयो होला हामीले संसदमा भन्यौँ अब हामीलाई यो छानबिन गर्न गएका संस्थाहरूप्रतिको विश्वास पनि उडेको छ त्यसकारणले संसदमा संसदीय विशेष समितिको माग गर्छौँ अब हामी सोच्छौँ ती संदिग्ध मान्छेहरूलाई जसलाई प्रहरीले बयान लिन समेत खुट्टा कमायो बयान लिन समेत मुटु कमायो अब संसदीय समितिले सोच्छ किनभने नेपाली जनताले हामीलाई त्यहाँ नाच्न गाउन रमाउन पठाएको होइन भ्रष्टलाई समातेर थुन्न पठाएको चेकलिस्टको एक नम्बरको काम हो एक नम्बरको कामले एक नम्बरको प्राथमिकता प्राप्त गर्छ त्यसैले कुनै पनि भ्रष्टहरूको विषयमा हामी निर्मम भएर अगाडि बढ्छौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यति भन्दै गर्दा अझ कति धेरै घेराबन्दी हुने होला यति भन्दै भन्नुको भन्दै गर्दाको कत्रो सजाय भोग्नुपर्छ होला मलाई थाहा छैन तर मलाई मतलब छैन किन मतलब छैन भने नेपाली जनताले त्यसै भोट हालेका होइन नेपाली जनतासँग भोट हाल्न नेता नभएर होइन नेपाली जनतालाई जिन्दाबाद भन्न अर्को कुनै पार्टी नभएर होइन नेपाली जनताले भोट हाल्नका लागि पछि लाग्नका लागि अर्को चुनाव चिन्ह नभएर होइन नेपाली जनताले यो भ्रष्टाचार चाहिँ यो देशबाट निर्मूल पार्न पर्यो भनेर घन्टी बजाएका हौ नेता नभएर होइन पार्टी नभएर होइन झन्डा नभएर होइन चुनाव चिन्ह नभएर होइन यो कुरा हामीले बुझेका छौँ त्यसकारणले जतिसुकै घेराबन्दी हुन् जतिसुकै मुद्दा चल्दै गरून् भ्रष्टहरूलाई यो देशबाट नलखेटेसम्म र भ्रष्टाचारको ज्वरो नउखालेसम्म त हामी विश्राम लिँदैनौँ अरू विवाद हामी गर्दै गरौँला अरू छलफल हामी गर्दै गरौँला त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आज एउटा नगर भेलामा यहाँहरूले जुन उपस्थिति देखाउनु भएको छ यो उपस्थिति हाम्रा लागि एउटा ठुलो जिम्मेवारी हो यो जिम्मेवारी हामी वहन गर्छौँ हाम्रो काँध कलिलो देखिएको होला यो काँध कलिलो होइन बलियो काँध हो यो देशको जिम्मेवारी बोक्न सक्ने काँध हो हाम्रा साथीहरूसँग यति वर्ष जेल गएको उति वर्ष जेल बसेको यति वर्ष जेलमा बिताएको उति वर्ष जेलमा बिताएको भन्ने अनुभव पत्र छैन होला तर यो देशका भ्रष्टहरूलाई त्यति नै वर्ष जेलमा पोच्न सक्ने आँखा साहस चाहिँ यो कलिलो छातीमा अझै पनि छ त्यसैले हरेक कालखण्डमा नेपाली जनताले जिम्मेवारी खास खास जिम्मेवारी दिएर राजनैतिक दलका मान्छेहरूलाई पठाउँछ हाम्रो भागमा त यही पर्यो हजुर हाम्रो भागमा यही जिम्मेवारी पर्यो हो यसो भनिरहँदा मैले इतिहासको त्यो कालखण्डमा ती दिनहरूमा सङ्घर्ष गर्नुभएका मेहनत गर्नुभएका व्यवस्था परिवर्तनका लागि दिलो ज्यान दिनुभएका रगत बगाउनुभएका आहुति दिनुभएका सम्पूर्ण नेतागणहरूप्रति मैले कुनै अनादर गरेको होइन मेरो उच्च सम्मान सधैँ पनि रहिरहन्छ तर म यति मात्र भन्न चाहिरहेको छु कि हरेक कालखण्डको आफ्नै चुनौतीहरू हुन्छन् समाजले हरेक कालखण्डमा आफ्नै किसिमको परिवर्तन खोजेको हुन्छ अब हामीले लड्नु पर्दैन अब हामीले मारकाट गर्नु पर्दैन अब रेलिङ भाग्नु पर्दैन ढुङ्गा हान्नु पर्दैन बस हामीले आफ्नो इमान नबेचे मात्रै पुग्छ एउटा सांसदले नेपाली जनताले किन भोट दिएर पठाएका हुन् भन्ने कुरा बुझेर आम नागरिकका पक्षमा नीति बनाए मात्रै पुग्छ यो दिन ल्याउनका लागि त्यो सङ्घर्ष गर्नुभएका नेतागणप्रति हाम्रो कुनै अनादर छैन हो हामीलाई चित्त दुखाइ जरुर छ त्यत्रो मूल्य चुकाएर प्राप्त गरेको लोकतन्त्रमा तपाईँ कसरी भ्रष्ट हुनुभयो हाम्रो चित्त दुखाइको प्रश्न यति मात्रै हो त्यसैले हामी प्रश्न मात्र गरेका हौँ तर केही पनि छैन हिजोका दिनमा तपाईँका सामु चुनौतीका अर्कै पहाडहरू थिए आज हाम्रो सामु चुनौतीको त्योभन्दा ठुलो अर्कै पहाडहरू छ
फरक यति हो कि हिजो तपाईले ती पहाडहरु छिचोल्नु पर्दाखेरि तपाईलाई अन्य विभिन्न कामहरु थिए तपाईका आफ्नै किसिमका संघर्षहरु थिए अब हामीले चुनौतीको पहाडलाई पार गर्नु भन्दा पहिला तपाईले खडा गर्नु भएको पृथ्वीको पहाड पनि ढाल्नु पर्ने भयो तपाईका अगाडि हिजो एउटा पहाड थियो अहिले तपाईहरुकै त्यो पहाड बन्न बस्नु भएको हुनाले हाम्रो लागि दुईटा पहाड छ पहिला भ्रष्टाचार र पृथ्वीको तपाईले खडा गर्नु भएको पहाड ढाल्छौं र त्यसपछि यो देशको अशिक्षा गरिबी बेरोजगारीको पहाडलाई पनि ढाल्ने छौं यो पुस्तासँग यति गर्न सक्ने हात छ यति साहस हामीसँग छ हाम्रो पालाको चुनौती यस्तै पर्यो हाम्रो भागमा यही आइलाग्यो हिजोको दिनमा देशका राजनीतिक नेताहरूको भागमा अन्य चुनौतीहरू परेका थिए आज यो देशबाट गरी खान नसकेर विदेश जान परेका नेपालीहरूको जिम्मेवारी हाम्रो पुस्ताको काँधमा आएको छ जो यहाँबाट रुदै रुदै विदेश जानुहुन्छ आफ्ना प्रियजनलाई छोडेर त्यो हवाई जहाज चढेर त्यो तातो गर्मीमा कसरी काम गरिरहनु भएको होला नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्झिँदा पनि मुटु काम्छ मैले त सुविधा सम्पन्न देशमा धेरै लामो वर्ष बिताएको छु त्यहाँ पनि मुटु काँपेको थियो आज यो उर्वर भूमि भएको देशका नागरिकहरू बालुवा बाहेक के पनि नभएको देशमा कसरी बाँचिरहनु भएको होला सम्झिँदा पनि छैन घुड्किलो भनेको सुशासन हो सुशासन कायम नगरिकन समृद्धिको सुगा रटाई गरेर के पनि हुँदैन भनेर हामीले एक नम्बरमा भ्रष्टाचारको अङ्क राखेका हौँ त्यसको चरो उखेल्ने भनेका हौँ किनकि हाम्रो देशको समृद्धिको बाधक भनेकै यो देशका भ्रष्टहरू तिनलाई ठुला ठुला महलमा होइन अहिले गएका जसरी जेलमा नै हाल्नुपर्छ नत्र यो सम्भव छैन म यो कुरा यही कुरा बजारमा पाइने सबभन्दा उच्च कोटीको तेल घिउ ल्याएर मस्काई मस्काई चिल्लो पार्न पनि भन्न सक्छु होला तर म भन्दिनँ किनकि हिजोदेखि तपाईँको र मेरो संवाद यसै गरी भएको अब पनि यसै गरी हुन्छ ठाडै कुरा हुन्छ सिधै कुरा हुन्छ बाङ्गो घुमाउरो कुरा म कहिले पनि गर्दिनँ त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो ऐतिहासिक जिम्मेवारी लिनको निमित्त हामी आएका छौँ छोटो समयमा हामीले तयारी पुरा गर्न भ्याएनौँ तैपनि 21 जना सांसदहरूलाई लिएर हामी संसदमा गयौँ हिजो हामी चुनावमा जाँदा अन्य राजनीतिक दलहरूको एकअर्काप्रतिको अझै मुद्दाहरू बाँकी नै थिए एकअर्काको झगडा बाँकी नै थियो तर थाहा छैन राष्ट्रिय स्वतन्त्र पार्टी सुरु भएदेखि उहाँहरूको झगडा त मिलेछ त्यत्रा असन्तुष्टिहरू सबै शान्त भएछन् अहिले त उहाँहरू सबैको गाली उहाँहरू सबैको निशाना भनेको नै राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ अनि म चित्त बुझाउँछु हुन पनि हो जुन वृक्षमा फल लागेको छ ढुङ्गा त त्यसैलाई हान्छन् राष्ट्रिय स्वतन्त्र पार्टी त्यही ती हाम्रा होनहार ती हाम्रा होनहार वृक्षका फलहरू यो देशका भविष्यमा मलाई गर्व छ हाम्रा सांसदहरूमा जसले यो देशको भविष्य कोर्छु भनेर आफ्ना सारा पेसा र व्यवसायलाई एकातिर थन्क्याएर नेपाली जनताको आँसु पुस्ने यात्रा तय गर्ने निधो गरेका छन् मलाई गर्व छ तर अब त्यो संसदमा 21 जना मात्र भएर हामीलाई पुग्दैन अब आउने निर्वाचनमा जहाँ जहाँ घन्टीको उम्मेदवार उठ्यो त्यहाँ त्यहाँ उसले चुनाव जित्यो नारा यही हो नारा यही हो र पारा पनि यही हो अब नारा पनि ठिक गर्छौँ पारा पनि ठिक गर्छौँ र 84को चुनावमा नेपाली जनताले चाहे अनुसारको जनमत तयार गरेर यो मुलुकमा सबैभन्दा पहिला सुशासन कायम गर्छौँ र सुशासन पछाडि समृद्धिको यात्रा तय गर्नेछौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हाम्रा लागि बाधा भनेर बसे कयौँ व्यक्तिहरू मैले बारम्बार विभिन्न सभाहरूमा भन्छु र म यो भन्न सन्देशसम्म नछुटाउने प्रयास गर्छु हामीले राजनीति सुरु गर्दा हामीलाई लागेको थियो कि यत्रो ठुलो पहाड छ यत्रा ठुल्ठुला दलका यत्रा ठुला भातृ सङ्गठन लाखौँका लाखौँको सङ्ख्यामा कार्यकर्ता देश विदेशमा यतिका धेरै सङ्गठनहरू छन् यतिका धेरै नेताहरू छन् बाप रे बाप यत्रो पहाड कसरी फुटाउने होला कसरी फोड्ने होला भन्ने हामीलाई लागेको थियो तर म अब हेर्दैछु जसलाई म पहाड भनिरहेको छु त्यो पहाड होइन रहेछ त्यो त पोहोरको थुप्रो रहेछ त्यसलाई चिन्न सकिन्छ त्यसलाई चिन्न सकिन्छ पहाड भइदिएको भए त हामी आउनै पर्दैन थियो किनकि पहाडलाई किन फोड्नु परेर त्यसको आफ्नै सुन्दरता हुन्छ त्यसले आफैले केही न केही संरक्षण दिएकै हुन्छ हामी त्यसभित्र देखिएको फोहोरको थुप्रोलाई चाहिँ हटाउन खोजिरहेका छौँ मैले यो भनिरहँदा मैले कुनै राजनीतिक दलप्रति आफ्नै कुनै आक्रोश पोखेको पनि होइन कुनै राजनीतिक दलप्रति मेरो असन्तुष्टि पनि होइन हामीलाई केही पनि भन्नु छैन कुनै दलको नेता हाम्रो दुश्मन पनि होइन कुनै राजनीतिक दल हाम्रो दुश्मन पनि होइन बरु यो देशका सारा राजनीतिक दलको दुश्मन एउटै हो साझा दुश्मन छ यो देशको त्यो हो भ्रष्टाचार सबै दलको दुश्मन हो
आज पनि यहाँबाट आह्वान गर्न चाहन्छु सम्पूर्ण राजनीतिक दलका शीर्ष नेताहरूलाई लाउनुहोस् साच्चै नै गर्ने हो भने इतिहासको कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको अन्त्य गर्नको निमित्त विशेष समिति बनाऊ त्यो समितिमा हामी बस्छौँ हामी तपाईँहरू पनि बस्नुहोस् र निर्ममभन्दा निर्मम ढङ्गले नेपाली जनतालाई पारदर्शी हुने गरी त्यस्ता समिति गठन गरौँ र नेपाली जनतालाई देखाइदिउँ कि यो देशका विभिन्न कालखण्डमा भएका भ्रष्टाचारहरूको भारी अब नयाँ पुस्ताले बोक्दैन यो बिसाउँछौँ आउनुहोस् प्रतिबद्धता गरौँ सबै दलका नेताहरूलाई म भन्न चाहन्छु हामी अहिले संसदीय समितिहरूमा पनि छौँ र एउटा समितिमा म पनि पुगेको छु र त्यो राज्य व्यवस्था र सुशासन समितिको पहिलो बैठकमा नै मैले भने तपाईँहरूले हेर्नु पनि भयो होला आजभोलि त्यही ठाउँमा बोलेको कुरा अर्को ठाउँमा रिपिट गर्नुभन्दा पहिला थाहा पाइसक्नुहुन्छ तपाईँहरूले तैपनि म त्यसलाई दोहोऱ्याउन चाहन्छु त्यो समितिको पहिलो बैठकमा मैले सम्पूर्ण मान्यजीहरूलाई के भने मान्यजीहरू तपाईँहरू त लामो समयदेखि राजनीति गर्नुभएको हामी त भर्खर राजनीति गर्न आएका हौँ अनि भर्खर आएको हामीले त्यो वाइट बडीको भ्रष्टाचार हाम्रो कानमा किन बोक्ने कि त्यसमा भ्रष्टाचार भएको हो भनेर समितिले भनेको कुरा गलत हो भने त्यो समितिलाई कारवाही गरौँ अनि त्यो होइन रहेछ भने त्यसलाई च्यातेर फालौँ यदि देशको संसदीय समितिले वाइट बडी खरिदमा भ्रष्टाचार भएको हो भनेर ठहर गरेको छ भने पक्कै पनि वाइट बडी खरिद गर्दा भ्रष्टाचार भएको हो होइन भन्ने कुराको त कागज मगाइयो होला बयान लिइयो होला दसी प्रमाणहरू हेरियो होला त्यसपछि न संसदीय समितिले हो यसमा त भ्रष्टाचार भएको हो भनिएको होला अर्थात् चोरी भयो अनि चोरी भयो चोर पत्ता नलगाउने यति हो हाम्रो माग चोरी भएको छ चोर पत्ता लगाऊ चोरलाई यति मात्र भन्न खोजेका हो त्यसैले यसभन्दा अगाडि यो देशले भारीका रूपमा बोक्नु परेको संसदले भारीका रूपमा बोक्नु परेका विभिन्न भ्रष्टाचारका काण्डहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो काँधमा बोकेर हिँड्न बाध्य छैन ती फाइलहरू खोल्नुपर्छ तिनलाई छताछल्लो पार्नुपर्छ नेपाली जनतालाई देखाइदिनुपर्छ कि यो काण्डमा यसले बदमासी गर्यो यो काण्डमा यो दोषी हो अब नेपाली जनतालाई देखाइदिनुपर्छ किनकि त्यो भारी बोकेर रुँदै रुँदै प्लेन चढेर अरबमा गएर रेमिटेन्स पठाउन सक्दै बाध्य छैन नेपाली जनताका छोराछोरी त्यो भारी बिसाएपछि अनि के गर्नुपर्छ हामी गरौँला त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी यो कुरामा कटिबद्ध छ प्रतिबद्ध छ मुद्दाका चाहन देशमा होइन विदेशमा पनि जुनसुकै अदालतमा जतिसुकै चाहन लागेर हामीलाई मतलब छैन नेपाली जनताले चाहेको यो मुद्दा छिरो खान नगरिकन हामीले साम लिँदैन अहिले अहिले एउटा प्रकरणले एउटा आशा जगाएको छ त्यो आशा जगाइरहँदा हामीले सरकारलाई धन्यवाद दियौँ सरकारको भन्दा पनि ठुलो स्वरले हामीले धन्यवाद दियौँ तर यदि यो काण्ड यहीँ अड्कियो र जुङ्गामा सार्दै एकदमै जुङ्गामा ताउ लाउँदै हेर्नुहोस् त पूर्व उप प्रधानमन्त्रीहरूलाई थुनियौँ पूर्व मन्त्रीहरूलाई थुन्यौँ सचिवलाई थुन्यौँ नि भनेर जुङ्गा मसार्नु भयो भने नेपाली जनताले पनि हेरेर बस्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले हेरेर बस्दैन मैले संसदमा पनि बताएको छु हो यो पार्टी रगतको एउटा थोपो पनि नचुहाइकन लोकतन्त्रको विधि र पद्धति मानेर यहाँ आएको हामीले 21 जना माननीयज्यूहरूलाई संसदमा ल्याउँदा एउटा ढुङ्गा पनि हान्नु परेन एउटा सिसा पनि पुगेन एउटा रेलिङ पनि भाँचिएन कसैको सानोभन्दा सानो कसैको शरीरमा चोट पनि लागेन हामी शान्त छौँ तर हामी शान्त छौँ भन्नुको अर्थ हामी मुर्दा चाहिँ होइनौँ हामी मरेका चाहिँ छैनौँ हामी हेरेर बसिरहेका छौँ त्यसैले यो भ्रष्टाचारको विषयलाई लिएर हामी जुनसुकै कदम चाल्न पनि तयार भएर बसेका छौँ अब एउटा राजनीतिक दलका रूपमा हाम्रा धेरै जिम्मेवारीहरू छन् पार्टीले महाधिवेशनका माध्यमबाट ती सबै कुराहरूलाई अगाडि सार्नेछ उठेका प्रश्नहरूको जवाब दिनु कुनै ठुलो कुरो होइन आमा बाउ दाजुभाइ दिदीबहिनीहरू पार्टीको वाद सिद्धान्त यी सबै कुराहरूमा प्रश्नहरू उठेका छन् तिनको जवाब दिनु कुनै ठुलो कुरो होइन हामी जवाब दिन आएका होइनौँ हामी समाधान दिन आएका छौँ त्यस कारणले समाधानको यात्रामा हामीलाई सघाउनु होला यो 84 हामीलाई मद्दत गर्नुहोला उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक यही अनुरोध गर्नको लागि यहाँ उपस्थित भएको छु र आज यो भेलामा यहाँहरू उपस्थित हुनुभएको छ यसरी कयौँ मान्छेहरू चुन्ने छन् पुरानो राजनीतिक दलमा आएका साथीहरूले अलिकति अप्ठ्यारो मानेको हो कि भने जस्तो पनि देख्छु नयाँ राजनीतिक दलमा नयाँ भर्खरै यहीँबाट राजनीति गरेका साथीहरू अलि बढी उत्साहित भएको पनि म देख्छु म भन्छु तपाईँले केही चिन्ता लिनु पर्दैन के नयाँ के पुरानो हेर्नुहोस् सिद्धान्तको यो लडाइँमा हामीले के मात्र गुमाएन र मैले सिद्धान्तको लडाइँ लड्नु हुँदैन भनेको होइन
तर यतिखेर हामीले लड्नु पर्ने लडाई नै बेग्लै छ त्यसकारणले अहिले यो पाञ्चे पुरानो पार्टीबाट आएको यो हाम्रो पार्टीको होइन भन्ने कुराका जस्तो विवादमा हामी जानु हुँदैन र कुनै पनि साथीभाइहरूले खुला हृदयले अन्य दलका साथीहरूलाई मायाले स्वागत गर्नुपर्छ पुरानो दलका साथीहरू जो हुनुहुन्छ उहाँहरूले एउटै मात्र अनुरोध छ यति हो कि राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई हामीले मन्दिर मानेका छौँ त्यहाँभित्र प्रवेश गर्दा बरु जुत्ता लाएरै आउनुहोस् तर पुरानो पार्टीका व्यक्तिदेखि बाहिरै छोडेर आउनुहोस् यति मात्र गरेर तपाईँहरूका निम्ति तपाईँसँग मेरो अरू माग केही पनि छैन स्वागत छ हामीले बिर्सिनुपर्ने कुराहरू धेरै छन् त्यसलाई बिर्सिनुपर्नेछ र नेताको चाकडी होइन जनताको सेवा नै हाम्रो मूल धर्म भएको हुनाले यस पार्टीभित्र यसको आन्तरिक लोकतन्त्रले तपाईँलाई नेताको नजिक भएका कारणले पद दिँदैन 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 ढुक्काउनु होला उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मलाई विश्वास छ यो हलमा उपस्थित तपाईँहरू केवल एउटा भेला र शनिबारको दिन बसी दिहालो गर्न मात्र आउनुभएको होइन तपाईँहरू परिवर्तनको एउटा आगो बोकेर आउनुभएको छ जो अहिले शान्त छ त्यो आशाको दियो देखेर आउनुभएको हो र तपाईँलाई डर छ कहीँ भर्खर बलेको आशाको यो दिगो निभ्नेको हो कि कसैले फुकिदिनेको हो कि भन्ने डर बोकेर यसलाई छेक्नको निमित्त तपाईँ आज आउनुभएको भन्ने मैले बुझेको छु यसलाई छेक्नुपर्नेछ यसलाई जोगाउनु पर्नेछ मलाई कयौँ साथीहरूले भन्नुहुन्छ चुनाव आउनु त लामो समय बाँकी छ तपाईँहरू धान्न सक्नुहुन्छ यति लामो समय भन्नुहुन्छ मैले भन्दै आएको छु जुन दिनसम्म इमानको राजनीति गरिरहन्छौँ तबसम्म यसलाई अरूले अडाइदिनु पर्दैन धानिदिनु पर्दैन यसले आफै धान्न सक्नेछ इमानको राजनीति ढलेको इतिहास छैन इमानको राजनीतिले हारेको इतिहास छैन हो इमान हारेका दिन कोही पनि चाहिँदैन सानो एउटा हावा सानो एउटा बतासले पनि यसलाई ढालिदिनेछ र हामीले त्यसको सुरुवात गरेका छौँ कयौँ राजनीतिक दलहरू हामीलाई एउटा काण्डमा कारवाही गर्दाखेरि पनि ऊ नयाँ पार्टी पनि उस्तै रहेछ नि त भनेर भन्नुभएको छ उस्तै होइन उस्तै भइदियो भने त हामी जोगाउनेतिर लाग्छौँ संरक्षण गर्नतिर लाग्छौँ हामीले त घन्टा गरेर 72 घन्टाभित्र कारवाही गर्छौँ भन्थ्यो भनेर गरेर देखाइदियौँ हामी पुराना पार्टीहरूसँग हामीलाई तुलना नगर्नु होला अनि तारिफ गर्नुपर्ने विषय वा गजब गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले त नेपालको राजनीतिक इतिहासमा एउटा सांसदलाई यसरी यति घन्टाभित्र कारवाही गर्छु भनिवरी कारवाही गरेर देखाइदियो भनेर वाहवा गर्नुको साटो कहाँ कारवाही गरेर पाउँछ र अब अदालतले राखिदिन्छ भनेर उल्टो विवादमा परेका मान्छेहरूको भूलाई बोकेको पनि देखाउँ कतिले त्यस्तो माया लाग्छ भने तपाईँको पार्टीमा लैजानुहोस् केन्द्रीय सदस्य बनाउनुहोस् मन्त्री नै बनाउनुहोस् यसै पनि तपाईँहरूलाई त अनुभव छ आफ्नो पार्टीमा त्यस्ता साथीहरू राख्ने लैजानुहोस् हामी पुर्याइदिन्छौँ मैले व्यक्तिको कुरा गरेको होइन प्रवृत्तिको कुराकानी गरेको उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू म हरेक आरोपको जवाब दिएर हिँड्न भ्याउँदिनँ किनकि यो काममा तपाईँले मलाई धेरै ठुलो जिम्मेवारी दिनुभएको छ तर कुनै पनि आरोप प्रमाणित भयो भने यसरी आँखामा आँखा जुदाएर कुनै पनि चारजना मान्छे जम्मा भएको ठाउँमा म जान्न कसैले मलाई बचाउनु पनि पर्दैन मेरो पार्टीले बचाउनु पर्दैन नेताले बचाउनु पर्दैन भोटरले बचाउनु पर्दैन कसैले पनि बचाउनु पर्दैन इमान हराएको दिन नेपाली जनतासँग आँखामा आँखा जुदाएर हिँड्न सक्ने आँट र साहस हुने छैन त्यस दिन म कहीँ देखिने छैन निर्धक्क आउनु होला तर हर आरोपको पछाडि चाहिँ म दौडन चाहन्न लागेका सबै आरोप त्यसका पछाडि म दौडन चाहन्न यदि त्यो प्रमाणित भएछ कसैले भने म अझै पनि तपाईँहरूलाई भनिरहेको छु कि प्रमाणित भयो भने अरू पार्टीले जस्तो हाम्रो पार्टीले मलाई मात्र होइन कसैलाई बचाउँदैन बचाउनु पनि पर्दैन मलाई बचाइदियो भन्ने निवेदन हाल्दै अड्डा अदालत हाल्दै हामी कोही पनि हेर्दैनौँ म कम्तीमा पनि म आफू हेर्दिनँ म तपाईँलाई यो कुरा बाचा गर्न चाहन्छु अन्त्यमा जुन विश्वासका साथ तपाईँ जोडिनु भएको छ मलाई थाहा छ यो ठाउँले परिवर्तन खोजेको छ परिवर्तन माग्ने तरिका मात्र फरक परेको हो यसपटक नेपाली जनताले शान्त विद्रोह गरेका छन् हामीले क्रान्ति भन्ने सुन्छौँ विद्रोह भन्ने सुन्छौँ यो क्रान्ति विद्रोह आन्दोलन जस्ता शब्दहरू भयानक शब्दका रूपमा हाम्रो मानसपटलमा बसेका छन् किनकि हामीले देखेका विद्रोह हामीले देखेका क्रान्ति हामीले देखेको परिवर्तन यी सबै भयानक रूपमा हाम्रा सामु आए ती गलत थिए मैले भनेको होइन तर आए इतिहासको कालखण्डमा तिनको आवश्यकता त्यस्तै थियो त्यसकारणले क्रान्ति परिवर्तन आन्दोलन त्यस्तै रूपमा आए अत्यन्त रातो भएर अत्यन्त तातो भएर हामीसँग आयो त्यसैले हामीलाई क्रान्ति भन्ने शब्दभन्दा पनि डर लाग्ने अवस्था आएको छ तर क्रान्ति त यो पनि क्रान्ति हो
तपाईले डाक्टर कुसिमाला जिताउला हातमा फूल लिएर क्रान्ति गर्नु भएको होइन यही हो क्रान्ति चितवन मलाई आमा आदरणीय चितवन वासीहरुले जिताउँदा हातमा फूल लिएर क्रान्ति गर्नु भएको होइन हो यही क्रान्ति पनि हामीले गर्न सक्दो रहेछौ हामीले धेरै इतिहास लेख्यौ हाम्रो इतिहास सुनौलो अक्षरमा पनि लेखिएका छन् अब सुनौलो इतिहासले लेखिएको हाम्रो इतिहासलाई त्यो सुन्न सुगन्ध थप्नु पर्नेछ एउटा क्रान्ति हाँसेर पनि गर्ने हातमा फूल लिएर पनि गर्ने ब्यालेट बक्समा भोट खसालेर कसैलाई दुःख नदिइकन एउटा क्रान्ति गर्ने आउनुहोस् यो यात्रा तपाई हामीले सुरु गरेका छौँ यसलाई अन्त्यसम्म पुर्याउँ नेपालको इतिहासमा आजसम्म भएका कयौँ क्रान्तिहरू कम्प्रोमाइजमा टुङ्गिएर कति कयौँ क्रान्तिहरूले एउटा नेपाली जनतालाई सुख सुविधा दिने हकमा त्यो निष्कर्षमा पुग्न चुके हो हामीले व्यवस्था परिवर्तन गर्यौँ तर त्यसले आम नागरिकको अपेक्षालाई अझै पनि नछोएका अर्थमा मैले यो कुरा भनेको हो तर अब तपाईँले र हामीले हाँसेर नाचेर रमाएर घन्टी बजाउँदै सुरु गरेको यो क्रान्तिलाई त अब निष्कर्षमा पुर्याउनै पर्छ त्यो निष्कर्षमा पुर्याउन धेरै वर्ष लाग्दैन त्यो निष्कर्षमा पुग्नको लागि अब धेरै वर्ष लाग्दैन धेरै दुःख पाउनु पनि पर्दैन बस यसै गरी तपाईँ हाँसिरहनु होला यसै गरी हातमा फुल र ओठमा मुस्कान लिएर आउनुहोला हामी योग्य सुयोग्य नेपाल आमाका सबै छोराछोरीहरूलाई उम्मेदवारका रूपमा तपाईँको क्षेत्रमा पठाउँछौँ यसै गरी हातमा फुल लिएर ओठमा मुस्कान लिएर ब्यालेट बक्समा भोट खसालिदिनु होला र त्यही मुस्कान त्यही फुल र त्यही ब्यालेट बक्समा तपाईँले शान्त रूपमा खसाल्नु भएको भोटबाट नै हामी परिवर्तनको घन्टी बजाएरै छाड्नेछौँ म तपाईँलाई वाचा गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामीसँग अब अर्को विकल्प नै छैन हामीसँग अर्को कुनै ठाउँ बाँकी नै छैन जो जहाँबाट जोडिन सक्छ उसले त्यहीबाट जोडिनुपर्नेछ हो अलिकति पार्टी निर्माणमा अनुशासनका केही कुराहरू आउलान् ती कुराहरूलाई मध्यनजर राख्नुपर्नेछ हामीले समर्थकहरूबाट पाएको समर्थनबाट पनि आलोचित हुनुपर्ने कयौँ अवस्थाहरू सृजना भएका छन् त्योभन्दा पहिला म एउटा कुरा बताउन चाहन्छु व्यवस्थाका विषयमा कयौँ प्रश्नहरू मानिसले गरेका छन् यो फेरौँ त्यो फेरौँ भनेका छन् म यसमा एउटा सानो स्पष्टता जोड्न चाहन्छु पछिल्लो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू फेर्नुपर्ने कुराहरू धेरै छन् हामीले परिकल्पना गरेको शासकीय स्वरूपमा संविधानमा कयौँ ठाउँहरू छन् जहाँ हामीले परिमार्जित गर्नुपर्ने छ सुधार्नुपर्ने ठाउँहरू यस्तो छन् तर हामीलाई यति विश्वास छ कि यो व्यवस्थाभित्र यही व्यवस्था मैले लडेर मरेर ल्याएको हुँ र यो व्यवस्था ल्याउनुमा सबैभन्दा बढी योगदान मेरो छ भन्नेलाई पनि पाता कस्न सक्ने व्यवस्था त्यो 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 व्यवधान त्यो ठाउँ त्यो अवस्था यो व्यवस्थाभित्र नै छ त्यस कारणले त्यसको सदुपयोग पहिला गरौँ मैले लडेर यो व्यवस्था ल्याएको हुँ नि भन्नेले पनि व्यथिति गर्यो भने यही व्यवस्थाभित्र उसलाई पनि कानुनको दायरामा ल्याउन सक्ने आँट ताकत छ जस्तो कि यही भुटानी शरणार्थीको विषय लिनुहोस् यदि हाँगा बिगालाई मात्र नहेरिकन जरासम्म जाने आँट र मुटु भयो भने यो व्यवस्था मैले ल्याएको हुँ भन्नेहरूलाई पनि जेल पुग्न सक्ने मुद्दा त यही तपाईँहरूको आँखा सामु नै छैन त्यसैले यो व्यवस्थाले दिएका यसका अधिकारहरूलाई हामीले सदुपयोग गर्न सक्यौँ भने हामीले खोजेको जस्तो समाज हामी बनाउन सक्छौँ सकेन भएन अभ्यासमा पुगेन भने त्यो परिवर्तन त कसले रोकेर रोक्न सक्छ र परिवर्तन कसैको मुठीमा कसैको वशमा छैन एउटै चिज हो परिवर्तन जुन अकाट्य छ त्यसैले म यति भन्न चाहन्छु कि अहिले जुन व्यवस्था हामीले प्राप्त गरेका छौँ यसका शासकीय स्वरूप कयौँ चिजमा हाम्रा विमतिहरू छन् हाम्रा प्रश्नहरू छन् त्यसलाई सुधार्दै जाने ठाउँहरू प्रशस्त छन् तर यसलाई सही ढङ्गले सदुपयोग गरेर हेरौँ यसको ताकतलाई एकपटक आजमाएर त हेरौँ यसलाई परीक्षण गरेर त हेरौँ इमान्दार नेतृत्वलाई एकपटक संसदमा र सरकारमा पठाएर त हेरौँ अनि तपाईँहरूलाई थाहा हुनेछ देशलाई थाहा हुनेछ कि कति ताकत छ यही व्यवस्थाभित्र अनि यसले के चिज गर्न सक्छ भन्ने कुरा सबैलाई थाहा हुनेछ म यही कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु र अन्त्यमा यो भेलाले असल नेतृत्व चुन्नेछ आगामी निर्वाचनसम्ममा 101 होनहार मान्छेहरूलाई स्थानीय तह वडादेखि केन्द्रसम्ममा चुन्नेछ हामी आफू नेता भन्न होइन असल नेता कोही छ कि खोज्न पनि आजसम्म भएका हो भन्ने कुरा हामी नहुनौँ हाम्रै समाजभित्र भएका असल मान्छेहरूलाई छान्नको लागि हामी उपस्थित भएका हौँ त्यो कुरा हामीले भुल्नु हुँदैन र राजनीतिक दलको नेतृत्वको लडाइँमा त्यो रेसमा त्यो दौडमा होइन म जान्छु भन्ने दौड पनि सुरु नभएको होइन राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य देखेर अब यहाँ त केही अवसर पाइन्छ कि क्या हो भनेर खै त भनेर हुलमुलमा चुनावमा नदेखिने कहीँ मान्छेहरू पनि
चुनाव जितिसकेपछि फोटो विजेता उम्मेदवारसँग फोटोमा सबभन्दा अगाडि देखिएको पनि त्यस्तो हुन्छ कहिलेकाहीँ त्यस्तो पनि हुन्छ हामीले देखेका छौँ तर त्यसमा पनि हात दिनुपर्ने केही पनि छैन किनकि नेतृत्वले माया गरेर नेतृत्वको नजिक भएर मात्र उसले नेतृत्व अर्को नेतृत्व पाउने होइन हामीभित्र एउटा आन्तरिक लोकतन्त्र अत्यन्त बलियो छ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भिक निर्वाचनको पद्धतिबाट उम्मेदवार छान्ने भएको हुनाले तपाईँहरू जुन नेतृत्व गर्न चाहनुहुन्छ तपाईँहरूले नेताको घर घर या पार्टी मुख्यालय धाउनुभन्दा पनि जनताको घर घर धाउनु भयो भने तपाईँको जितलाई कसैले पनि रोक्न सक्दैन किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि उम्मेदवारलाई टिका लगाएर चुनावमा टिकट दिनै सक्दैन यसको विधानले दिँदै दिँदैन त्यसैले नेपाली जनताको घर घरमा जो पुग्यो नेपाली जनताको सेवामा जो लाग्यो बस उसैले नेतृत्व गर्नेछ म नेतृत्वमा आउनुभएका साथीहरूलाई यति कुरा भन्न चाहन्छु र यो भेलाको सफलताको पनि कामना गर्न चाहन्छु म अर्को कार्यक्रमको लागि निस्किनु पर्नेछ तर तपाईँहरू यहीँ सहभागी भइदिनु होला किनभने भेलाले पदाधिकारीहरू चुन्ने पनि कार्यक्रम रहेको छ जो साथीहरू पार्टीभित्र लागेर काम गर्न चाहनुहुन्छ उहाँहरू नछुट्नु होला फेरि पनि तपाईँहरूसँग अवश्य पनि भेटघाट हुनेछ फेरि पनि हाम्रो उम्मेदवारलाई जिताउनमा चुनावका बेलामा जुन अहोरात्र मेहनत यहाँहरूले गर्नुभयो त्यो दुःखका दिनहरूमा साथ दिनुहुने घन्टी बजाउनुहुने तपाईँहरू सबैलाई एक मुष्ट धन्यवाद दिन चाहन्छु सबैको जय होस् जय गान्धी।